बाल कुमारी को घटना प्रति ज्ञानेन्द्र को आक्रोश गोली चलाना आदेश दिएको भन्दै गृह मंत्री को गरे पक्राउ माग। एकाएक भर्खरै भटाभट गोली चल्यो के कति क्षति भयो त सब जानकारी। राप्रपा सांसदले संसदमै प्रधानमन्त्रीलाई फटा भनेपछि संसद भवन भित्रै भयो ठूलो लफडा। दाङ दुर्घटनामा मृतक दुई युवाका परिवारलाई झनै 16 लाख क्षतिपूर्ति दिने सहमति। पोखरालाई ग्रीन सिटी बनाउन घर घरमा हरियो रङ पोल्ने निर्णय। हामी एकताबद्ध हुनुको विकल्प छैन शेखर कोइराला। अन्तत जीवी राई पक्राउ बारे सीआईबीलाई ठूलो सफलता। बुटोल बहुमुखी क्याम्पस प्रमुखको कुर्सी रुखमा राखियो कारण यस्तो छ। सन्दीप लामी छानेको मुद्दा दर्ता थुना बाहिरै बसेर मुद्दा लड्न पाउने। र पानीका कारण मिटर ब्याज पीडितहरूको सिंह दरबार माझ पास रोकियो। आजको युवरीमा यो सब अपडेट लिए हजुर माझ उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन बुटोल बहुमुखी क्याम्पसका प्रमुखको कुर्सी रुखमा राखिएको छ। नेपाल विद्यार्थी सङ्घ र अखिल छैटोले बुटोल बहुमुखी क्याम्पस प्रमुख डाक्टर खिमानन्द नेउपानेको कुर्सी रुखमा राखेका हुन्। क्याम्पस प्रमुखको मिले मतोमा क्याम्पसको मूल गेटमा अनिराशिवीको स्वागत बर्मेन्ट राखिएको भन्दै उनीहरूले विरोध गरेका हुन्। विरोध स्वरूप क्याम्पस प्रमुखको कुर्सी रुखमा राखेर लगेर राखिदिएको नेविसङ बुटोल बहुमुखी क्याम्पसका उपसभापति नारायण घिमिरेले जानकारी दिनुभयो। फागुन 6 गते क्याम्पस प्रशासन प्रधानाध्यापक संगठनहरू स्वयंक्यू विद्यार्थी संगठनको सर्वदलीय बैठकले गरेको निर्णय कार्यान्वयन गर्नुको साटो बोल्ड राख्नु दिएको उनको आरोप छ। फागुन 6 गते बैठकले क्याम्पसको मूल गेट नजिकै रहेको स्वयंभू बोर्डमा लेखिएको अभिभावन शब्द परिमार्जन गरी नमस्कार लेख्ने सहमति भएको थियो। तर क्याम्पसको भित्र रहेका 3 वटा चौपारीमा लेखिएको जय नेपाल हटाउने र मन्दिरमा राखिएको राष्ट्रिय झण्डाको नजिकै राखिएको अनिराशिवी झण्डा हटाउने सहमति भएको थियो। त्यस्तै दर्शकबिन क्रिकेटर सन्दीप लामी छाने काठमाडौँ जिल्ला अदालतको फैसला विरुद्ध पुनरावेदन बोकेर बिहिबार उच्च अदालत पाटन पुगेका छन्। अदालतमा उनको पुनरावेदन मुद्दा दर्ता भएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 137 अनुसार थुना बाहिरै बसेर मुद्दा लड्न पाउने गरी मुद्दा दर्ता भएको हो। उच्च अदालत पाटनका रजिस्ट्रार जस्ता मान बहादुर कार्कीले सन्दीपलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 137 सुविधा दिएको जानकारी दिए। काठमाडौँ जिल्ला अदालतले बलात्कार मुद्दामा क्रिकेटर लामिछानलाई 8 वर्ष कैद सजाय तोकेको थियो। यसै गरी बलात्कार कसुरमा लामिछानलाई 3 लाख जरिवाना साथै पीडितलाई 2 लाख क्षतिपूर्ति भर्न पनि फैसला भएको थियो। तत्कालीन नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान समेत रहेका लामिछाने विरुद्ध जबरजस्ती करिएको आरोपमा 2079 भदौ 21 प्रहरीमा जारी परेको थियो भने असोज 20 त्रिभुवन विमानस्थलबाट पक्राउ परेका थिए। आफूलाई लामिछानेले भदौ 5 गते तिलगङ्गाको एक होटलमा बलात्कार गरेको पीडितको जायरीमा उल्लेख थियो। सोही जायरी प्रहरीले भदौ 22 गते दर्ता गरेर अनुसन्धान अघि बढाएको थियो। यस्तै भदौ 23 काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई पक्राउ गरी अनुसन्धान अघि बढाउन अनुमति दिएको थियो। उनी विरुद्ध पुस 24 कैद सजाय तोकिएको थियो। त्यस्तै दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसदले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई
फटा भनेपछि नेपाली काङ्ग्रेसकी सांसदले निमामती जनाएकी छन्। बुधबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्ने क्रममा राप्रपा सांसद रोशन कार्कीले प्रधानमन्त्रीमा धेरै गुणहरू रहेको अहिले फटा बोल्ने गुण पनि थपिएछ भनेकी थिइन्। उनले प्रधानमन्त्रीले 6 गते रोस्टममा आएर बालकुमारी घटनाको विषयमा प्रतिवेदन आएको र त्यसलाई अध्ययन गर्ने र सोही दिन बस्ने मन्त्री परिषदको बैठकले त्यसबारेमा निर्णय गर्ने बताए पनि अहिलेसम्म केही नभएको बताएकी थिइन्। जुन सांसदहरूले छानेर प्रधानमन्त्री बनायो उनीहरूलाई बेवकुफ बनाउन पाइन्छ। बालकुमारी घटनामा प्रतिवेदनले मन्त्रीलाई दोषी ठहर गरेको छ। उहाँको कारणले 2 जना अबोध युवाको हत्या भएको छ। दोषी देखिएको मन्त्री झन्डा हल्लाएर हिँडिरहनु भएको छ। सरकार असफल भइसकेको छ। त्यसकारण जति सक्दो चाँडो सरकारबाट हामीले उन्मुक्ति पाउनुपर्छ उनले भनिन्। त्यसपछि नेपाली काङ्ग्रेसकी सांसद सुशीला थिङले निमामती जनाएकी थिइन्। प्रतिनिधि सभा नियमावली 2079 नियम 21 घ बमोजिम नियमपति जनाउन चाहन्छु। सम्माननीय प्रधानमन्त्री यही सदनमा फटा भन्ने शब्द चयन भयो। त्यसकारण यो शब्द असली भएकाले नियमापति जनाएको छु उनले भनिन्। सांसद थिङले नियमापति जनाएपछि सभामुख देवराज घिमिरेले त्यसबारेमा सदन ध्यान पृष्ठ जनाएका थिए। उनले सम्पूर्ण सांसदहरूलाई ध्यान पुर्याएर आफ्ना कुराहरू राख्न अनुरोध गरे। त्यस्तै दर्शकबिन दाङको खोराईमा सवारी दुर्घटनामा मृत्यु भएका रोल्पाका 2 युवाका परिवारलाई क्षतिपूर्ति बापत झनै 16 लाख रुपियाँ दिने सहमति भएको छ। जिल्ला प्रशासन कार्यालयमा पीडित पक्ष गाउँपालिकाका पदाधिकारी र प्रहरी प्रशासनका बिचमा बिहिबार त्यस्तो सहमति भएको हो। झनै 15 लाख क्षतिपूर्ति बापत र थप 1 लाख क्रिया खर्च बापत उपलब्ध गराउने सहमति भएको मृतकका आफन्तले जानकारी दिनुभयो। त्रिवेणी गाउँपालिकाका कार्यालयले पीडित पक्षलाई रकम उपलब्ध गराउने सहमति भएको हो। सहमति अनुसार मृतक दुवै परिवारका सम्पूर्ण सदस्यको पालिकाले आजीवन जीवन बिमा गराइदिने, मृतकका बालबच्चालाई उच्च शिक्षासम्म अध्ययन गर्न लाग्ने खर्च बेहोर्ने, मृतक मध्ये नेत्र भण्डारीकी श्रीमतीलाई पालिकामा क्षमता अनुसारको रोजगारी दिने र अर्को मृतक विवेक बालकृष्ण कुन अविवाहित रहेको हुँदा उनकी एक दिदी र बहिनीलाई पनि गाउँपालिकामा रोजगारी दिने सहमति भएको छ। जिल्ला प्रहरी प्रवक्ता डिएसपी जनकबहादुर मल्लले पनि सहमतिपछि पीडित पक्षले सब बुझ्न राजी भएको बताए। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अहिले 2 शवको पोस्टमार्टम सुरु भएको पनि आफन्तले जानकारी दिनुभयो। घोराईको सर्रामा भएको सवारी दुर्घटनामा रोल्पाको त्रिवेणी गाउँपालिका 5 गुइतीवाङका 24 वर्षीय नेत्र भण्डारी र सोही ठाउँका 21 वर्षीय विवेक पुनको मृत्यु भएको थियो। उनीहरू नाताले दाजुभाइ थिए। भण्डारी रोल्पामा पढाउने शिक्षक थिए भने पुन राप्ती बबई क्याम्पसमा अध्ययनरत विद्यार्थी थिए। बुधबार बिहान 6 बजेतिर तुलसीपुरबाट घोराईतर्फ जाँदै गरेको विवेक पुनले चलाएको RA 5B 5453 नम्बरको मोटरसाइकल घोराईको सर्राचोक नजिकै सडकमा पल्टिएको थियो। मोटरसाइकल पल्टिएर सडकमा लडेका 2 जनालाई घोराईबाट तुलसीपुरतर्फ आउँदै गरेको त्रिवेणी गाउँपालिकाको 2B 3652 नम्बरको बोलेरो जिपले ठक्कर दिएको थियो। गाउँपालिकाको गाडी चालक त्रिवेणी 2 का 29 वर्षीय निर्मल बुढा प्रहरी नियन्त्रणमा रहेका छन्। घटनाबारे थप अनुसन्धान हुन बाँकी रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले पार्टीमा एकताको विकल्प नभएको बताएका छन्। महासमिति बैठकको समापन सत्रमा उनले पार्टीभित्र एकताको आवश्यक रहेको बताएका हुन्। काङ्ग्रेस रूपान्तरणको आफ्नो अविचलित यात्रा जारी रहेको बताए। महासमिति बैठकले भविष्यको काङ्ग्रेस कस्तो हुने र बनाउने ठोस छलफल भएको छ। यसले काङ्ग्रेसलाई जीवित बनाएको छ। उनले भने महासमिति बैठकपछि काङ्ग्रेस नयाँ ऊर्जाका साथ अगाडि बढ्नेछ भन्ने विश्वास छ। यस्तै उनले निर्वाचन प्रणाली परिवर्तन गर्नका लागि काङ्ग्रेसले नेतृत्व लिनुपर्ने कोइरालालाई बताए। उनले भने काङ्ग्रेसले आफूहरूलाई नागरिकको भावना अनुसार सुधार गर्दै आइरहेको छ। अहिले नागरिकमा देखिएको निराशालाई
शीर्ष राज्य सैन्य मात्रै प्राप्त छैन, पार्टी नै परिचालन हुनुपर्छ, त्यसका लागि सबै जुट्न आवश्यक छ, उनले भने।